मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु जसले गर्दा मैले हालेको भिडियोको इन्स्टेन्ट नोटिफिकेसन तपाईँसम्म आइपुग्नेछ ओके वेलकम ब्याक अब सायद यो चाहिँ लास्टै भिडियो हुन्छ होला मैले तिनवटा भन्दा बनाउनु भनेको छवटा बने जस्तो सो सरी फर द्याट तर यो के भन्दा लामो एउटै भयो भने अलिकति झ्या हुन्छ कि भनेर आई ट्राई टु ब्रेक इट डाउन अब हेरौँ है यो केसमा यो चारवटा प्लस मिलिसकेपछि अरू केही नसोच्नुहोस् जस्ट कुनै एउटा साइड मिलेको साइड लिउँ तर कसरी हुनु पऱ्यो भन्दा मिलेको साइड चाहिँ यही राइट साइडमा हुनु पऱ्यो जस्तो कि यदि यो राइट कर राइट अर्डरमा हुन्थ्यो भने मैले यहाँबाट यो चारवटा कर्नरलाई एन्टी क्लकवाइज मुभमेन्ट गर्न सक्थेँ तर त्यो मिलाएको छैन यो मिलाएको छ एउटा कुनै साइड मिल्छ मिल्छ नमिलेको केसमा एउटा यो अहिले जुन फर्मुला लगाइन्छ त्यो फर्मुला युज गरिदिनुहोस् तर यदि धेरै जसो चाहिँ मिलेको केस आउँछ अब मिलेको केसमा चाहिँ हामी यसरी हेऱ्यौँ भने एक यो प्रिडिटरमाइन गर्न सकिन्छ यो यता जान्छ र यसलाई यहाँ आउँछ अब त्यो केसमा लगाउने फर्मुला भनेको यु क्लकवाइज आर क्लकवाइज यु एन्टी क्लकवाइज लेफ्ट पनि एन्टी क्लकवाइज यु क्लकवाइज आर एन्टी क्लकवाइज यु एन्टी क्लकवाइज एल क्लकवाइज होइन यति गएपछि यो जहाँको त्यहीँ छ हो यो ओरिजिनल ठाउँमा छ नि देख्न सक्नुहुन्छ किन भन्दा पहेँलो यता छ ओरेन्ज यता छ हरियो यहाँ छ यो यहीँको जस्ट योलाई यता फ्लिप गर्नुपर्ने हो यसलाई अब यो त मिलिहाल्यो सकिहाल्यो यो पनि आफ्नै ठाउँमा छ अब लास्ट स्टेप है यसमा चाहिँ हामीले के गर्नु पऱ्यो दुईवटा मिलाउनु पऱ्यो हो अब सकभर मिलेकोलाई छोडेर कस्तो हुन्छ भन्दाखेरि यदि यो मिलेको छ यो तिनवटा मिले होइन भने चाहिँ हामीले यो साइडबाट सुरु गऱ्यौँ भने यो मिलाइन्छ यो मिलाइन्छ यो मिलाइन्छ यो चाहिँ लास्ट स्टेपमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको यो लास्ट स्टेप चलाउँदाखेरि अलिकति सबै बिग्रे जस्तो लाग्छ तर बिग्रियो भनेर हरेस खानुहुन्न हामीले स्टेप चाहिँ कम्प्लिट गर्नुपर्छ लास्टको स्टेप एकदम सजिलो छ फर्मुला स्क्रिनमा छ सो क्यारियन जस्तो कि यो साइडमा हामीले फ्लिप गर्ने हो त्यसपछि यो साइड फ्लिप गर्ने हो जुन साइड फ्लिप गर्ने हो त्यो साइडलाई राइट साइडमा ल्याउँ जस्तो कि यो साइड फ्लिप गर्ने हो भने यसलाई मैले राइटमा ल्याएँ होइन भने यसलाई मैले राइटमा ल्याएँ हो तर ल्याउने भनेर फेरि सुरुमा गर्नुभन्दा अगाडि चाहिँ ल्याउने होइन गर्नुभन्दा अगाडि चाहिँ यो चाहिँ एलाइन भएकै पार्टमा बस्नु पऱ्यो हो अब लेट्स सी मैले यहाँदेखि स्टार्ट गरेँ भने फर्मुला एन्टी क्लकवाइज आर एन्टी क्लकवाइज डी फेरि आर डी जस्ट रिपिट दिस प्रोसेस यो एउटा कम्प्लिट साइकल भनेको यति गरेर मिल्यो भनेर होइन नि फेरि अब डी यति गरिसकेपछि यो माथिको फ्लिप भयो तर अल्सो बिग्रा जस्तो भयो नि बट डन्ट प्यानिक है अब हामीले गर्ने के भन्दा यो अलरेडी मिलिसकेको छ यसलाई यो साइडमा ल्यायो यो तलको अरू केही चलाउने होइन जस्ट फिक्स इट सुपर ग्लुला जस्तै अब यसमा हामी त्यही फर्मुला युज गरिन्छ आर डी यो दुइटै एन्टी क्लकवाइज अनि त्यसपछि आर डी क्लकवाइज यसलाई तबसम्म गरिन्छ जबसम्म हाम्रो त्यो हरियो यहाँ माथि आउँदैन ल सी यो स्टेजमा आइसकेपछि अब यता हेर्नु मिलिहाल्छ देखियो अब सुरुमा गर्ने त मिलेन अझै भन्छन् होइन बट सी यस मिल्यो सी इट्स द्याट इजी पिजी केही डाउट भयो केही प्रब्लम भयो मैले सबै खालि प्रब्लमको चाहिँ गरेको छैन बट आई थिङ्क दोज फर्मुला आर गना हेल्प यु आउट अनि त्यसपछि चाहिँ बरु try it on your own thank you for watching don't forget to subscribe to my channel see you on next video